आए देखी नजर गैरा छ भयो बेटा के भनम भइरा छ आजसँग आजसँग जाओ जाओ यो चाहिँ नि एउटा क्लबको मात्र नभएर हामी सम्पूर्ण नेपालीहरूको हामी सम्पूर्ण कास्केलीहरूको भएको हुनाले चाहिँ नि क्लबले गरेका क्रियाकलापहरूको बारेमा हामीले जनसमुदायप्रति पुर्याउने जुन लक्ष्य हाम्रो थियो त्यो लक्ष्यमा फेवाटे जुनले साकार रूप दिइराख्नु भएको छ मलाई एकदम नै खुसी र गौरवको अनुभूति भइरहेको छ। हरेक ठाउँमा तपाईँको गाउँ बस्ती थाकथलमा आउन चाहन्छौँ हामीलाई बोलाइदिनुहोस्। फेवा टेलिभिजन हजुरको टेलिभिजन हो, हजुरकै साथमा छौँ हामी। मेरो मामा डिएसपी छ हेरा जा जाडो आज मलाई उनीको पछ्याउली जाडो इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो सम्पूर्ण निर्माण व्यवसायीहरूको लगानीमा सञ्चालित सुन्दर पोखरा सहर निर्माणको आधार र सहयात्री व्यवस्थित छिटो छरितो र गुणस्तरीय सेवा प्रदान सुलभ र साँगुरा अप्ठ्यारा र गगनचुम्बी भवन बाटो पुलहरूमा सजिलै सेवा उपलब्ध छ। विभिन्न डिजाइनका रेडिमिक्स कङ्क्रिट M15-20-25 सुलभ मूल्यमा उपलब्ध गराइन्छ। गण्डकी निर्माण समन्वय प्रणाली RMC विजयपुर पोखरा फोन 061-524-975। तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेरसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू हाइड्रोलिक आयल ब्रेक आयल गियर आयल ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू डोजर ट्र्याक्टर पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा टेडस नयाँ बजार पोखरा फेवा टेलिभिजनको तल्लो तल्ला फोन 061-536-408 मोबाइल 98-560-82-180। पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति जोजो तयारी साउसाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक हार्दिक स्वागत गर्दै आज पनि हामी तपाईँको रस्ती बस्ती थाकथलोमा रहेको टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेका छौँ। म चाहिँ तपाईँको यात्राभरिको सहयात्री हेमराज र मलाई क्यामेरा साथ दिइरहनु भएको छ क्यामेरा पर्सन दोए सन्दीप खनाल र किसन पौडेलले। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा आज फेवा टेलिभिजन टिम पछ भैयामा आइपुगेको छ। युनाइटेड क्लबले
प्रत्येक वर्ष महोत्सव आयोजना गर्ने गर्छ र प्रत्येक वर्ष महोत्सव आयोजना गर्दै गर्दाखेरि त्यो महोत्सवबाट जति पर्सेन्ट नाफा जान्छ नि जति पर्सेन्ट फाइदा हुन्छ नि त्यो फाइदाको केही पर्सेन्ट चाहिँ यो चिडियाखाना बनाउनको लागि खर्चिरहेको छ र आज हामी यो जङ्गलको बिचमा पचभैया जङ्गल कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ सातालको बाटिका सहर लेखनाथ अन्तर्गत नै रहने यो पचभैया र पचभैयाको यो सामुदायिक वनको बिचबाट तपाईँलाई कार्यक्रम सेवा चौतारी दिनको लागि उपस्थित भएका छौँ र यहाँ थुप्रै कुराहरू छन्। तपाईँ पनि यो क्षेत्रमा घुम्न आउँदै हुनुहुन्छ भने यो ठाउँमा आइपुग्ने ठाउँ हो, आइपुग्नै पर्ने ठाउँ हो। त्यसर्थले गर्दा दिलभित्र देश बोकेका नेपाली मन स्वदेश तथा विदेशमा हामीलाई लाखौँ दर्शक महानुभावले हेरिरहनु भएको छ। तपाईँको साथ यसै गरी रहिरहोस् र हाम्रो यात्रा युगौँ युग भइरहोस्। हामी जबसम्म यो प्रकृति रहिरहनेछ तबसम्म तपाईँको यो माया फेवा टेलिभिजनप्रति भइरहनेछ, त्यो अपेक्षाका साथ पल पलमा अगाडि बढिरहेका छौँ र न त भनेका छौँ निन्द्र, न त भनेका छौँ भोक, न त भनेका छौँ प्यास, भनेका छौँ त हामीले नेपाली कला संस्कृति साहित्यको जगर्ना होस्, देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीले शान्तिको सास फेर्न पाओस्, हरेक नेपालीहरू जो आवाजविनहरूको आवाज बन्न सकोस् फेवा टेलिभिजन र जसको आवाज लुकिएको छ नि त्यो लुकेका ठाउँको आवाज उठान गर्न सकौँ र मैले र हामीले पनि यो समाज र राष्ट्रको लागि केही गर्न सकौँ त्यही अभियानमा छौँ हामी। सम्पूर्ण नेताज्यूहरूलाई जितेर जानुभएका जनप्रतिनिधिज्यूहरूलाई यही अनुरोध छ, अब देशलाई समृद्धिको बाटोमा लगिदिनुहोस्, हरेक ठाउँमा विकासका मूलहरू फुटुन्, सम्पूर्ण नेपाली एक भएर जुटुन्। हामीलाई यो भन्नु छ फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारीलाई सपोर्ट गरिदिने सम्पूर्ण मनहरूलाई धन्यवाद। विदेशमा थुप्रै नेपाली मनले हेर्नुभएको छ, तपाईँलाई मेरो शिर झुकाएर सम्मान छ। युट्युबमा थुप्रैले कमेन्ट गर्नुहुन्छ, तपाईँले गर्नुभएको कमेन्ट सबै हेरेको छु मैले र सबैको नाम त मैले लिन सक्दिनँ यो श्रृङ्खलामा, तर कोसिस गर्नेछु म सबैलाई सम्झिन, कोसिस गर्नेछु तपाईँले दिनुभएको त्यो सुझावलाई अनुसरण गर्नको लागि। आज यस्तै वनपाखामा तपाईँ सानो छँदाखेरि घाँस काट्न जानुभएको थियो होला, गाई गोठालो गर्न जानुभएको थियो होला, त्यही जङ्गलको बिचबाट हामी यो कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदैछौँ र हाम्रो टिम छ हामीसँग। हाम्रो टिमको म परिचयतर्फ लाग्न चाहन्छु। सबैभन्दा सुरुमा यो जङ्गलको बिचमा एउटा गजबको चिडियाखाना छ, धेरै जीवजन्तुहरू छन्, जो जीवजन्तुहरू यो जङ्गलमा भएका जीवजन्तुहरू बिरामी भयो भने यहाँ ल्याएर रेस्क्यु गरिन्छ अथवा उपचार गरिन्छ अनि फेरि छोडिन्छ। एउटा त्यस्तो ठाउँ हो, दुईवटा तालहरूको बिचमा यो डाँडो अनि यो जङ्गल, रूपाताल र बेगनास तालको बिचको यो डाँडोबाट आजको फेवा चौतारी तपाईँलाई हामी दिन्छौँ। सबैभन्दा सुरुमा हाम्रो टिमको परिचयतर्फ लागौँ। यो चिडियाखाना हो र प्रत्येक वर्ष पोखरा महोत्सव हुने गर्छ, जसले आयोजना गर्छ पोखरा महोत्सवलाई आयोजना गर्छ युनाइटेड क्लबले र युनाइटेड क्लबले त्यो महोत्सवबाट आर्जिएको अथवा तपाईँले काटेर प्रवेश गर्नुभएको टिकटको केही हिस्सालाई यो शीर्षकमा खर्चेर यस्तो बनाइरहेको छ। यो पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 31 पचभैयामा पर्छ। सम्भव भयो भने हजुर पनि आउनुहोला यहाँ घुम्नको लागि, धेरै जनावरहरू पन्छीहरू छन् यहाँ र यहाँको मनोरम दृश्यको दृश्यपान गर्नलाई आउनुहोला। र हामी कलाकारको परिचयतर्फ लाग्छौँ। स्क्रिनमा देखिरहनु भएको छ हार्मोनियममा सङ्गीतकर्मी श्रीमान थुलुङ वा ताराना म्युजिक सेन्टरको प्रोप्राइटर पनि हुनुहुन्छ, नमस्ते, स्वागत छ। त्यसै गरी हामीसँगै बाँसुरीमा हुनुहुन्छ दिवस थापा मगर, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। र सँगै सङ्गीतकर्मी आज फरक भूमिकामा हुनुहुन्छ, सधैँ सारङ्गीको धुनमा हामीलाई रमाइलो दिनुहुन्थ्यो, आज मादलमा बस्नुभएको छ सङ्गीतकर्मी धनबहादुर गायक, नमस्ते, यहाँलाई स्वागत छ। दाई आफैमा शब्द सङ्कलक पनि हो र आफैमा मिठो सारङ्गीको धुन दिन सक्नुहुन्छ। त्यसै गरी हामी मादलतर्फै अगाडि बढ्छौँ, हामीसँग विनोद गायक हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि स्वागत छ, पुनः एकपटक स्वागत छ यहाँलाई, किनभने आज हामीलाई साथ दिँदै हुनुहुन्छ। र ट्याक्कै तपाईँले अगाडि स्क्रिनमा देखिरहनु भएको छ, मैले भनेको होइन, लाखौँ युट्युबमा दर्शकहरूले हेरेर लोकदोरी गायिका अथवा लोकदोरीको क्विन भनेर धेरैले कमेन्ट गर्नुभएको छ, उनै कलाकार माया गुरुङ हामीसँग हुनुहुन्छ, नमस्ते, यहाँलाई स्वागत छ। युट्युबमा कतिको हेर्नुभएको छ कमेन्ट, दर्शकहरूले थुप्रै कमेन्टहरू त्यसरी दिनुभएको छ, स्वागत छ यहाँलाई। र त्यसै गरी हामीसँग नजिकै हुनुहुन्छ गायनमा सन्तोष सुनार, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ सुरेश गुरुङ, नमस्ते, यहाँलाई पनि स्वागत छ। रेखा गुरुङ हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि स्वागत छ। त्यसै गरी नवराज अधिकारी हुनुहुन्छ पछाडिपट्टि, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी दाई अर्जुन खनाल हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि स्वागत छ। र कमला केसी हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि स्वागत छ।
दर्शकबिन तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, मैले सम्झिन चाहेँ सम्पूर्ण युनाइटेड क्लबको कार्यसमिति निवर्तमान अध्यक्ष सबैलाई। यद्यपि हामीले भनिरहँदाखेरि युनाइटेड क्लबका संस्थापक अध्यक्ष हिमाल बखरेल हुनुहुन्छ, नमस्ते, स्वागत छ यहाँलाई। युनाइटेड क्लबका निवर्तमान अध्यक्ष हिमाल बखरेल सँगै हुनुहुन्छ वर्तमान अध्यक्ष सुखबहादुर दाई, नमस्ते, यहाँलाई पनि स्वागत छ। त्यसै गरी लालकाजी दाई कालो चस्मामा हुनुहुन्छ पछाडि, नमस्ते, यहाँलाई स्वागत छ। र अन्य दाई हुनुहुन्छ, लोक दाई हुनुहुन्छ, सबै दाईहरूलाई हाम्रो सम्मान। युनाइटेड क्लब हो र यो फेवा टेलिभिजन आज यहाँ आउँदै गर्दाखेरि, र हाम्रो दिदीज्यूहरू अगाडि हुनुहुन्छ, यहाँलाई पनि सम्मान मैले गरेँ, नमस्कार छ यहाँलाई। र युनाइटेड क्लबका महासचिव राजु श्रेष्ठ हुनुहुन्छ, आज पनाटी मारेर फेवा चौतारीमा बस्नुभएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ र सबैलाई मेरो उच्च सम्मान छ, सम्झिन चाहेँ। र त्यसै गरी हामीसँग भरत पोखरीदेखि यो कार्यक्रमलाई सम्झेर आउनु भएको छ लालु पराजुले, दाई नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। र उहाँदेखि आउनुभएको छ मिनु परियार पनि, उहाँलाई पनि मैले सम्झिन चाहेँ। र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 31 जनप्रतिनिधि, यो वडाका वडा अध्यक्ष, र बाँकी यो चिडियाखानालाई अब गन्तव्य कुन ठाउँ दिने भनेर भन्ने जिम्मेवारी उहाँको पनि छ, किनकि सिंहदरबारको अधिकार उहाँसँग छ। त्यसर्थले गर्दा दाई कमलबहादुर थापा वडा अध्यक्षज्यूलाई पनि हार्दिक स्वागत छ। र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ माथि लाचोकदेखि झर्नु भएको छ यो फेवा चौतारी कार्यक्रम, फेवा चौतारी कार्यक्रमलाई माया गरेर पानबहादुर जीसी, दाई नमस्ते, स्वागत छ। त्यसै गरी भूपेन्द्र कुँवर हुनुहुन्छ, केशव अधिकारी हुनु, केशव राज अधिकारी, बिरबहादुर जीसी हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो सम्मान, यहाँहरू सबैलाई मेरो नमस्कार छ। यत्रो जमघट हुने अनि यी चराचुरुङ्गी पन्छीहरूको साथमा यो कार्यक्रमलाई उत्पादन गर्ने वातावरण मिलाइदिनु भयो, यहाँहरूलाई धन्यवाद भन्छु। त्यसै गरी हामीसँगै हुनुहुन्छ पचभैया सामुदायिक वन उपभोक्ता समितिको सम्पूर्ण टिमलाई हाम्रो सम्मान, सँगसँगै स्वागत छ यहाँहरूलाई। त्यसै गरी प्रगतिशील युवा मञ्चलाई पनि हाम्रो स्वागत छ, सँगसँगै यहाँको जति पनि स्थानीय बासिन्दा यो कार्यक्रमलाई सफल बनाउने यहाँ आउनु भएको छ, यहाँहरू सबै सबैलाई हाम्रो हार्दिक स्वागत छ। फेवा टेलिभिजन तपाईँहरूको सबैलाई सम्झेको छौँ हामीले, र हामीसँगै तपाईँहरू हुनुहुन्छ। र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ आज सबै काम छोडेर घरमा बालबच्चा रुँदै हुनुहुन्थ्यो होला, गाई भैँसीलाई घाँस पराल गर्नुपर्थ्यो होला, सब काम छोडेर आज हामीलाई यहाँ साथ दिनको लागि आउनुभएको छ सिमलडाँडा आमा समूह, सम्पूर्ण आमाहरूलाई दिदीहरूलाई हाम्रो नमस्कार छ। त्यसै गरी देउराली नमुना आमा समूह, यहाँहरूलाई पनि हाम्रो उच्च सम्मान छ। पचभैया आमा समूह, यहाँहरूलाई पनि हाम्रो सम्मान छ, सबै सबैलाई सम्मान छ। र अब हामी मिठो साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ। नजर गइरा छ भयो बेटा के भनम भइरा छ आजसँग जाउनी त्यही काम हो नि गीत गाउने बजाउने आजसँगै आजसँगै
आजै दिन जुरेको के को घर जाम तिमलाई नै कुरेको आजसँगै बाया चारतिर धाउँछे मलाई छोडी आरोप लगाउँछे आजसँगै मलाई सम्झेर रुदी हौ खुसी भन्छौ के खुसी हुँदी हौ आजसँगै आजसँगै जैले नि रुने सौता माथि गई छोरे बैगुनी आजसँगै आजसँगै लाग्नेछ मेरो मन कुडाको दुईटा छोरी छन् अरे बुढाको आजसँगै
सम्पूर्ण निर्माण व्यवसायीहरूको लगानीमा सञ्चालित सुन्दर पोखरा सहर निर्माणको आधार र सहयात्री व्यवस्थित छिटो छरितो र गुणस्तरीय सेवा प्रदान सुलभ र साँघुरा अप्ठ्यारा र गगनचुम्बी भवन बाटो पुलहरूमा सजिलै सेवा उपलब्ध छ। विभिन्न डिजाइनका रेडिमिक्स कङ्क्रिट M15-2025 सुलभ मूल्यमा उपलब्ध गराइन्छ। गण्डकी निर्माण समन्वय प्रणाली RMC विजयपुर पोखरा, फोन 061-524-975। तपाईं हाम्रो सहर पोखरामा सिधे युएको दुवैबाट निग्मा टेडसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, हाइड्रोलिक आयल, ब्रेक आयल, गियर आयल, ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प, मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा टेडस, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला, फोन 061-536-408, मोबाइल 98-560-82-180। सबभन्दा मिठो चाउचाउ जो जो इस कार्यक्रम का प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा आज हामी पचा भैयाको यो जङ्गलबाट तपाईँसँग जोडिएका छौँ। यसलाई भन्छ रातमाटा। र जति बेला युनाइटेड क्लब पोखरा पोखरामा जन्मिँदै थियो, एउटा सानो क्लब थियो, एउटा सानो क्लब बढ्दै बढ्दै ऊ सोचमा बढ्दै गयो अनि बढ्दै बढ्दै गइसके पछाडि मानव निर्मित चिडियाखाना आवश्यक छ यो ठाउँमा भनिसके पछाडि पच भैयाको जङ्गल, यो पच भैयाको जङ्गललाई मानव निर्मित चिडियाखाना बनाउनको लागि साथ दिनुहुने लेखनाथवासी, पोखरावासी, कस्केरी, यो प्रदेश नम्बर 4 वासी सम्पूर्णलाई धन्यवाद। मेरो तर्फबाट पनि विकास यसै गरी हुनुपर्छ। सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले अब यी देखिएर देखाइएका बाटाहरूलाई खुला बनाउनुहोस्, क्लिन बनाउँदै जानुहोस् र विकास दिनुहोस्। म जस्ता युवाहरूले रोजगार पाउँछन् यही अनुरोध रह्यो यो कार्यक्रम मार्फत र यो कार्यक्रमका प्रायोजक सहप्रायोजकलाई पनि धन्यवाद भन्छु। यति बेला मसँग हुनुहुन्छ पच भैयाको यो रातमा डाँडाबाट तपाईँसँग जोडिरहँदा युनाइटेड क्लबका संस्थापक अध्यक्ष हिमाल बखरेल, कुराकानी गर्छु। नमस्ते। नमस्कार। यो चिडियाखाना निर्माणार्थ किन मरिहत्ते गरेर लाग्नु भएको छ यहाँहरू? वास्तवमा मरिहत्ते त नभनौँ, अलिक मेहनत अलिक बढी गरिरहेछ भन्ने कुरा हो। यो पोखरा एउटा आफैमा एउटा सुन्दर र प्राकृतिक सहर छ र यो प्राकृतिक र सौन्दर्य सहरलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ सहर निर्माण गर्ने क्रममा यहाँ धेरै त्यस्ता चाहिँ पूर्वाधारहरूको चाहिँ विकास गर्नुपर्दो रहेछ। जस्तै अब अन्तर्राष्ट्रिय स्तरको चाहिँ एयरपोर्ट होस्, अन्तर्राष्ट्रिय स्तरको सेमिनार हलहरू होस्, होइन त्यस्तै किसिमको चाहिँ अब यो यहाँ पर्यटनको बसाइ लम्ब्याउने किसिमका चाहिँ जुन एउटा गतिविधिहरू यो पोखरा यो सौन्दर्य सहरमा गरिन्छ र यहाँ अन्तर्राष्ट्रियको एउटा एयरपोर्ट यहाँ तुरुन्तै बन्न लागिरहेको छ र त्यो एयरपोर्ट बनिसकेपछि पनि यहाँ पर्यटनको बसाइ लम्ब्याउन लागि यस्ता चिडियाखानाहरू र अन्य चाहिँ पर्यटकीय गतिविधिहरू यो अन्नपूर्णको हिम सिम श्रृङ्खलाको सेरोफेरो यी सबै यो पर्यटकको बसाइ लम्ब्याउनको लागि चाहिँ यो महत्त्वपूर्ण भूमिका हुनेछन् भन्ने सोचका साथ हामीले चाहिँ यो 2067 सालदेखिबाटै अब तपाईँकै शब्द साप
लिनु पर्दाखेरि मरिहत्ते गरेर चाहिँ चिडियाखाना बनाउन लागिरहेका छौँ र यसले समग्रमा भन्नुपर्दा पोखराको पर्यटन लाई नै एउटा नयाँ पर्यटक गन्तव्य स्थलको चाहिँ निर्माण गर्ने उद्देश्यका साथ हामी चाहिँ लागि परिरहेका छौँ। अब हाम्रो सोच हिजो सानो थियो, बिस्तारै अहिले यहाँले भने जस्तै गरी अहिले हामी यो पचवैया भन्ने ठाउँमा 134 हेक्टर जमिन झन्डै 2700 रोपनी हुन्छ। उक्त क्षेत्रफलमा चाहिँ अहिले हामीले वन्यजन्तु उद्धार केन्द्रको रूपमा चाहिँ हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको चिडियाखानामा वन्यजन्तु उद्धार केन्द्रको हामीले स्थापना गर्न सफल भइसकेका छौँ र अहिले पनि हामीले चाहिँ 15-20 विभिन्न जाति प्रजातिका चाहिँ जनावरहरू चाहिँ हामी यहाँ आएर चाहिँ अवलोकन गर्ने वातावरण पनि हामीले बनाइसकेका छौँ। यो सुरु छ, अब यसलाई चाहिँ बिस्तारै अगाडि बढाउने काम त हामी सबैको छँदैछ, जनप्रतिनिधिको छ, अब यहाँको चाहिँ सभासदको छ, अब केन्द्रको चाहिँ सरकारको छ, यी सबैको चाहिँ मिलिभगतमा मिलेर चाहिँ यो चिडियाखाना सफल बनाउनुपर्छ र त्यस कारणले पनि हामी मरिहत्ते गरेर लागिरहेका छौँ। हिमाल सर, जस्तो आज हामी यो जङ्गलको बेसमा यो चिडियाखानाको यो आसपासमा प्राङ्गणमा आएर कार्यक्रम बनाउँदै गर्दा फेवा टेलिभिजनको पनि आफ्नै एउटा अभियान छ, यो हाम्रो अभियानप्रति चाहिँ के भन्नुहुन्छ यहाँ? वास्तवमा यो फेवा टेलिभिजन र हेमराजी तपाईँ र युनाइटेड क्लब र हिमाल यी चारवटा चिज चाहिँ एक अर्काको पर्यायवाची शब्द जस्ता भइसकेका छन्। तपाईँ 67 सालदेखि नै तपाईँ हामीसँगै हुनुहुन्छ र त्यतिखेरदेखि पनि यो चिडियाखानाको चाहिँ आवाज निकाल्दाखेरि तपाईँहरूले यो हाम्रो आवाजलाई पोखराको मात्रै होइन कि अन्तर्राष्ट्रिय स्तरसम्मै तपाईँहरूले चाहिँ युट्युबको माध्यमबाट हुन्छ अथवा चाहिँ के कसरी हुन्छ यहाँको सञ्चार माध्यमले फेवा टेलिभिजनले धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। त्यसले गर्दाखेरि यो त एकदम अनुन्यासित सम्बन्ध छ फेवा टेलिभिजन र हाम्रो चाहिँ बिचमा चाहिँ जस्तो लाग्छ हामीलाई। हवस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। हाम्रो चाहिँ यो भनाइहरू चाहिँ फेरि एउटा चाहिँ एउटा आन्दोलनको रूपमा चाहिँ विभिन्न क्षेत्रमा चाहिँ पुर्याउने जुन जमरो गरिरहनु छ त्यसको लागि फेवा टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो युनाइटेड क्लबका संस्थापक अध्यक्ष हिमाल बखरेल, उहाँको प्रतिक्रिया हामीले लिइसकेका छौँ र पचभैयाको जङ्गलबाट तपाईँलाई फेरि एकपटक स्वागत छ। र यति बेला मसँग हुनुहुन्छ सुखबहादुर गुरुङ, जो युनाइटेड क्लब पोखराका अध्यक्ष, हामी कुराकानी गर्छौँ। नमस्ते। नमस्ते भाइ, स्वागत छ यहाँलाई। धन्यवाद। पारिपट्टि यस्तो जङ्गल छ, जङ्गलको बिचमा चिडियाखाना छ, चिडियाखानाको बिचमा युनाइटेड क्लब छ, अनि आज फेवा टेलिभिजन पनि तपाईँहरूसँगै, कस्तो लागिरहेछ? अब यो त भनौँ न, अब एउटा भन्न भन्दा नि अब मेरो मनमा कस्तो लागेको छ भने एउटा मनमग दृश्य होइन। अब तपाईँको वारी तपाईँको अब बेगनास ताल छ होइन, यता पारी रूपा ताल छ, बिचमा चाहिँ हाम्रो अब जुन युनाइटेड क्लबले अवधान राखेको चिडियाखाना अवस्थित छ यो हाम्रो पचभैयाको यो जङ्गलमा होइन। अब यो त एकदम रमाइलो लागिरहेछ मलाई, भनौँ न। खुसी हुनुहुन्छ? धेरै खुसी। अब आज फेवा टेलिभिजन यहाँहरूसँगै आएर नाच्यो गायो रमाइलो जङ्गलको बिचमा आउँदै गर्दाखेरि कस्तो लागिरहेको छ यो फेवा टेलिभिजनको अभियान चाहिँ? अब के लाग्छ भने जुन जस्तो अहिले पोखरामै भनौँ, जुन फेवा चौधरीले जुन फेवा चौधरी भन्ने कुरा जुन निकाल्नुभएको छ, यो चाहिँ अरूहरूलाई पनि यो सन्देशमूलक कार्य भइरहेछ। जहाँ लाग्छ मलाई के छ भने अरू टेलिभिजन पनि सायद तपाईँहरूको इच्छा नगर्छ भन्ने म सकिन्न, किनकि ओ टेलिभिजनले फेवा टेलिभिजनले यस्तो राम्रो काम गरेछ, अब हामीले पनि यस्तो गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले चाहिँ एकदम सन्देश के अरे मूलक अरू टिभी च्यानलहरूलाई पनि के दिनुभएको छ, यो चाहिँ एकदम धेरै राम्रो कुरा हो। हुन्छ, धन्यवाद अध्यक्षज्यू। धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो युनाइटेड क्लब पोखराका अध्यक्ष सुखबहादुर गुरुङ, हामी उहाँसँग कुराकानी गऱ्यौँ र यहाँबाट तपाईँहरूसँग जोडिरहँदा हाम्रो यो अभियानप्रति जोडिरहेका छौँ र विशेष त युवाहरूको देश निर्माणमा महत्त्वपूर्ण योगदान र भूमिका रहन सक्छ र रहँदै आइरहेको छ। म अर्को एकजना युवा भन्न रुचाएँ, उहाँसँग कुराकानी गर्छु। नमस्ते सर। नमस्ते, स्वागत छ यहाँलाई। थ्याङ्क यू। आराम हुनुहुन्छ? आरामै। आज यहाँहरूको ठाउँमा फेवा टेलिभिजन आएर यो कार्यक्रम दिँदै गर्दाखेरि कस्तो लागिरहेछ? म अत्यन्त भन्नुपर्दाखेरि साह्रै खुसी छु, किनभने यो बेगनासताल र रूपतालको बिचको एउटा डाँडो हो, यसलाई अझ उता भन्नुपर्दाखेरि सुन्दरी डाँडा पचभैया, वास्तवमा पचभैया भन्नाले चाहिँ पाँच पाण्डव आएर बसेको हुनाले पाँच भैया भैया भन्दा भन्दा पचभैया रहन गयो। वास्तवमा यतिको स्वर्गको ठाउँ हामीले अन्त भेट्न सकिँदैन, त्यसमा पनि तपाईँहरू आउनुभयो होइन, यस्तो ठाउँमा चिडियाखाना राख्ने अवधारणा लिएर उहाँहरू आउनु पऱ्यो। हामी आजभन्दा यही बासिन्दाहरूले 10-15 वर्ष अगाडि बनाउनु भनेर लागेको, तर के हुँदो रहेछ भने सबै सफलता नहुँदो रहेछ, त्यसमा इन्कम पनि हुनु पऱ्यो, एउटा भिजन मात्रै भएर पनि भएन, जो हाम्रो भिजन र उहाँहरूको भिजन मिल्यो त्यो भएको हुनाले आज चिडियाखाना आएको छ। एउटा कस्तो हुँदो रहेछ भने उहाँहरू मात्रै आउँदा पनि यहाँको बासिन्दाहरू एक्टिभ हुनु भएन भने त त्यसलाई सजिलो हुँदैन नि त, त्यो भएर यहाँको जनमानसले पनि आत्मीय रूपमा स्वीकार गर्नुभएको छ, त्यो भएर चाहिँ यो आज चाहिँ हामीले अरू ग्रेटर पोखरामा आएका अवधारणमध्ये अलिकति राम्रोसँग गएको एउटा चाहिँ यो चिडियाखाना पनि हो भन्न आज सकिएको छ।
फेवा टेलिभिजन तपाईँको साथमा छ। पच भैयाको जङ्गलको बिचबाट यहाँ चिडियाखाना छ, यो चिडियाखाना स्थलबाट तपाईँसँग हामी जोडिँदै गर्दाखेरि यहाँको यो अवधारणा, यो युनाइटेड क्लबले अवधारणा सार्वजनिक गर्यो, सबै यो क्षेत्रका बासिन्दाले हामी सबैले साथ दियौँ र यसले एउटा सार्थकता पाएको छ। र भर्खरै हामीसँग कुराकानी गरिसक्नु भएको छ युनाइटेड क्लबका संस्थापक अध्यक्ष सँगसँगै वर्तमान अध्यक्ष, अनि यति बेला हामी कुराकानी गर्न लागिरहेका छौँ युनाइटेड क्लब पोखराका महासचिव राजु श्रेष्ठसँग। यो चिडियाखाना यहाँसम्म ल्याइ पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। आज हामी यहाँ र यहाँहरूसँग कुराकानी गर्दैछौँ र यहाँहरूले अवधारणा सार्वजनिक गर्नुभयो, धेर थोर सबैले सहयोग गऱ्यौँ, यद्यपि तपाईँहरू निडर र निर्भीक भएर यो निर्माण अर्थ लाग्नुभयो, पचभैयावासीले लेखनाथवासीले साथ दिनुभयो, कस्तो लागिरहेछ आज समग्र डे वानदेखि आजसम्म सम्झिँदै गर्दा? एकदम नै अब युनाइटेड क्लब पोखरा जब स्थापना कालदेखि नै हामीले जुन सपना देख्यौँ, हामीले शिक्षा स्वास्थ्य खेलकुद पर्यटन प्रवर्धनको लागि जुन मानव निर्मित यो चिडियाखाना चाहिन्छ यो क्षेत्रमा भनेर हामीले पहल गऱ्यौँ, पक्कै पनि आज हामी यो ठाउँसम्म आइरहँदाखेरि हामीले जति कार्य चिडियाखाना निर्माणको लागि हामीले अगाडि बढाइसकेका छौँ यो कार्य सुरु भइसकेको छ, पक्कै पनि राम्रो अनुभूति हामीले पाएका छौँ, यो क्षेत्रको जनताहरूले पनि साथ दिइराख्नु भएको छ, यो क्षेत्रका पर्यटन व्यवसायीहरूले पनि साथ दिनुभएको छ, यो क्षेत्रमा सरोकार राख्ने हरेक सङ्घ संस्थाहरूको पनि सरोकार यसमा भएको कारणले गर्दा पक्कै पनि नेपाल सरकारको ध्यान पनि यो क्षेत्रमा अब भविष्यमा पर्नेछ र हामी पक्कै पनि यसलाई साकार रूप केही वर्षमा दिनेछौँ भन्ने मैले विश्वास लिएको छु। हुन्छ, यहाँहरूको अभियानप्रति जुन समाजमा हरेक हिसाबले विकास गर्नको लागि तपाईँहरू लागिरहनु भएको छ र समाज परिवर्तनको सम्भाग बन्नलाई युवाको जाँगर राष्ट्र निर्माणको आधार भनेर अगाडि बढिरहनु भएको छ, यहाँहरूको सोच यहाँहरूको साथमा र सँगै देश निर्माणको अभियान थाल्ने सम्पूर्ण नेपालीहरूको साथमा हामी पनि छौँ। धन्यवाद यो समय र संवादका लागि। अन्त्यमा फेवा टेलिभिजनको फेवा चौतारी कार्यक्रम यहाँ आयो, आज कस्तो लागिरहेछ? बेग्लै खालको माहौल यहाँ सिर्जना भइरहेको छ। एकदम नै फेवा टेलिभिजनलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु र हामीले फेवा टेलिभिजन मार्फत विभिन्न न्युजहरू मार्फत या विज्ञापन मार्फत त हामीले क्लबको धारणाहरू सार्वजनिक त गरिसकेका छौँ, तर पनि आज फेवा चौतारीको अति नै लोकप्रिय कार्यक्रम फेवा चौतारी मार्फत पनि हामीले क्लबका भिजनहरूको बारेमा, क्लबले गरेका क्रियाकलापहरूको बारेमा हामीले जनसमुदायप्रति पुर्याउने जुन लक्ष्य हाम्रो थियो त्यो लक्ष्यमा फेवाटे जुनले साकार रूप दिइराख्नु भएको छ, मलाई एकदम नै खुसी र गौरवको अनुभूति भइरहेको छ। उहाँ हुनुहुन्थ्यो युनाइटेड क्लब पोखराका महासचिव राजु श्रेष्ठ, हामीले उहाँसँग कुराकानी गऱ्यौँ र यति बेला हामीसँग कुराकानी गर्न लाग्दै हुनुहुन्छ युनाइटेड क्लब पोखराका प्रथम उपाध्यक्ष लालकाजी गुरुङ, हामी उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र यो कार्यक्रम आज यहाँ आएर दिँदै गर्दा कस्तो लागिरहेको छ? नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आरामै भन्नु पऱ्यो। यहाँहरूले एउटा सोच विकास गर्नुभयो, हामीले पनि साथ दियौँ, सम्पूर्ण दर्शक महानुभावले साथ दिनुभयो, पब्लिकले साथ दिनुभयो, आज यो रूप पाउँदैछौँ हामी, होइन? अझै के अभाव छ, यसलाई अझै पूर्णता दिनको लागि चाहिँ के गर्नुपर्छ? देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मन जो दिलभित्र देश बोकेर रहनु भएको छ, धेरैले हेर्नुहुन्छ यो कार्यक्रम। धन्यवाद छ फेवा टेलिभिजनलाई सर्वप्रथम। आज चाहिँ यो फेवा टेलिभिजनद्वारा चाहिँ यो कार्यक्रम चाहिँ जुन सञ्चालन गर्नुभएको छ फेवा, यहाँले चाहिँ जुन युनाइटेड क्लबलाई चाहिँ यहाँ चाहिँ सहभागिता गराउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा चाहिँ यो युनाइटेड क्लबले चाहिँ जुन सपना देखेको यो नेपालमा, यो विशेष गरेर चाहिँ कास्कीमा पनि यो मानव निर्मित चाहिँ अन्तर्राष्ट्रिय स्तरको चिडियाखाना हुनुपर्छ भन्ने जुन क्लबले चाहिँ पहल गर्दै आइरहेको छ, यो चाहिँ एउटा क्लबको मात्र नभएर हामी सम्पूर्ण नेपालीहरूको, हामी सम्पूर्ण कास्कीहरूको भएको हुनाले चाहिँ यसलाई चाहिँ निर्मित गर्नु चाहिँ हामी सबैको दायित्व हो र यसलाई चाहिँ सरकारले पनि यसमाथि चाहिँ चाँडैभन्दा चाँडै यसमा चाहिँ ध्यान पुगोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। धन्यवाद छ। हजुर, महानुभाव हुनुहुन्थ्यो युनाइटेड क्लब पोखराका प्रथम उपाध्यक्ष लालकाजी गुरुङ, हामीले उहाँसँग कुरा गऱ्यौँ र संक्षिप्त प्रतिक्रिया लिने कोसिस गऱ्यौँ। धन्यवाद।
युनाइटेड क्लबलाई हामीलाई यहाँसम्म आउने वातावरण मिलाइदिनु भयो अथवा यहाँ आएर कोअर्डिनेसन गरिदिनु भयो र धन्यवाद स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनहरूलाई। हामी हरेक ठाउँमा तपाईँको गाउँ बस्ती थाकथलमा आउन चाहन्छौँ, हामीलाई बोलाइदिनुहोस्। फेवा टेलिभिजन हजुरको टेलिभिजन हो, हजुरकै साथमा छौँ हामी। अनि आमाहरू बुवाहरू हजुरबा हजुरआमाहरू टिभी हेर्दै हुनुहुन्छ होला, स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोस्। मेरो सानो साथी बाबु नानीलाई मैले सानो साथी भनेर सम्बोधन गर्छु, राम्रोसँग पढ्ने ठुलो मान्छे बनाउने, देशको असल यो देशको असल सक्षम र सबल नागरिक बन्ने, बाबु मम्मीसँग झगडा नगर्ने हवस्। अब मिठो साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान फेरि लैजान चाहन्छु। हो कि मलाई बैसले म त राजा जाडुलाई लाग्दो ज्यान छैन तिमलाई देखे मायामा ध्यान छैन जजरुलाई भर्खर उमेर चढ्दैछ एक विसा जाडुलाई
भनी सकी अन्त मन मोड दिन पछि लाउने नबनाई छोड़ दिन जाजाडुलाई आज मलाई उनी विदेशमा के कुरा गरेको जाजाडुलाई आज मलाई उनीको पछ्यौरी चारतिर धाउँछौ आफै आउँछौ चोर मलाई लगाउँछौ जाजाडुलाई जानेर पुलिस पुलिस बोलाइ पठाम कि बानेर मेरो मामा डिएसपी छ हेर जाजाडो आज मलाई उनीको पछ्यौरी जाजाडो दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। धन्यवाद मेरा क्यामेरा पर्सन द्वय
सन्दीप र किशनलाई, दृश्य सम्पादन कक्षका सम्पूर्ण टिमलाई धन्यवाद, एमसिआरका सम्पूर्ण टिमलाई धन्यवाद, र धन्यवाद पच्च भैयावासीलाई पनि हामीलाई साथ दिनुभयो, त्यसै गरी धन्यवाद युनाइटेड क्लबलाई, अनि धन्यवाद सम्पूर्ण कलाकर्मी सङ्गीतकर्मीहरूलाई, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान र पोखरा लोकसङ्गीतसम्म मैले सम्झिन चाहेँ उहाँहरूलाई धन्यवाद। र आज हामीले कार्यक्रम फेवा चौतारी पच्च भैयाको यो जङ्गलबाट तपाईँलाई दिँदै गर्दाखेरि निकै रमाइलो भयो। स्वदेश तथा विदेशमा रहनुभएका नेपाली मन, तपाईँको दिलभित्र देश छ अनि सँगै मेरो पनि। हामी नेपाली हौँ र जहाँ बस्छौँ नि हाम्रो संस्कृति कला साहित्यलाई माया गरौँ, र दिलभित्र देश बोकेका विश्वभरका नेपाली मन सबै सबैले कार्यक्रमलाई माया गरिदिनु भएको छ। तपाईँको माया यस्तै यस्तै भइरह्यो भने हामी हरेक ठाउँमा पुग्छौँ, न त भन्छौँ भोक, न त भन्छौँ प्यास, न त भन्छौँ निन्द्रा, न त भन्छौँ थकान। हामी हरेक ठाउँमा पुगिरहँदाखेरि आज पच्च भैयाको आमा समूहलाई धन्यवाद, उहाँ दिदीहरू, उहाँ आमाहरू, उहाँ मेरो उमेर समूहको साथीहरू सबैलाई मैले सम्मान गरिरहँदा यो मेरो ठ्याक्कै पछाडि तपाईँले देख्नुभएको छ, यो चाहिँ मानव निर्मित चिडियाखानाको, यो जति पनि यो मानव निर्मित चिडियाखानामा जीव जन्तुहरू छन्, बिरामी हुन्छन् न, तिनीहरूको उपचार यहाँ ल्याएर गरिन्छ, र तपाईँ पनि यो ठाउँमा आउन सक्नुहुनेछ। सबै सबैलाई पुनः एकपटक धन्यवाद भन्छु, र हामी तपाईँसँगै छौँ, हामीलाई बोलाइदिनुहोस्, हामी आउँछौँ तपाईँको ठाउँमा, तपाईँको बस्तीमा, तपाईँको घर आँगनमा, अनि दिन्छौँ कार्यक्रम फेवा चौतारी मात्र तपाईँलाई। यति बोल्छु र आजको श्रृङ्खलाबाट, लेखनाथको पच्च भैयाको यो ठाउँबाट, फेवा चौतारीको यो बसाईबाट तपाईँको यात्राभरिको सहयात्री महेमराज आज्ञा चाहन्छु। कतै औषधि खान छुट्याउनु भयो कि? मेरो सानो साथी पढेर ठुलो मान्छे बन्ने अनि बाबा मम्मीसँग झगडा नगर्ने, यो देशको सबल सक्षम र असल नागरिक बन्ने, अनि हजुरबाजुरामा औषधि समयमा खानुहोला, बुवा आमालाई मेरो सम्मान छ, यति बोल्यो हेमराज, र श्रृङ्खलाबाट बिदा मागो। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। ए आए देखि नजर गइरा छ भयो बेटा, के भनम भइरा छ आजसँग आजसँग यो चाहिँ नि एउटा क्लबको मात्रै नभएर हामी सम्पूर्ण नेपालीहरूको, हामी सम्पूर्ण कास्कलीहरूको भएको हुनाले चाहिँ नि क्लबले गरेका क्रियाकलापहरूको बारेमा हामीले जनसमुदायप्रति पुर्याउने जुन लक्ष्य हाम्रो थियो, त्यो लक्ष्यमा फेवाटे जुनले साकार रूप दिइराख्नु भएको छ, मलाई एकदम नै खुसी र गौरवको अनुभूति भइरहेको छ। हरेक ठाउँमा तपाईँको गाउँ बस्ती थाकथलमा आउन चाहन्छौँ, हामीलाई बोलाइदिनुहोस्। फेवा टेलिभिजन हजुरको टेलिभिजन हो, हजुरकै साथमा छौँ हामी। मेरो मामा डिएसपी छ हेरा जा जाडो लाई आज मलाई उनीको पछ्यौरी जाडो लाई Yeah.